चटाङदाइ हुनुहुन्छ यहाँ म चाहिँ कफी खाँदैछु उहाँ पनि कफी नै खाँदै हुनुहुन्छ तर अलिक ओरिजिनल कफी हामी यहाँ क्याचुइया क्लबमा चाहिँ आज साँझ म यहाँ यसो यो मिलाउने काम गर्दै थिएँ दाइ ठ्याक्क आइपुग्नु भयो अनि उहाँले हेल्प गर्नुभयो मलाई धेरै यसको लागि म चटेङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच चटेङ दाई आई एम ह्याप्पी ह्याप्पी हुनुहुँदो रहेछ चटेङ दाई अनि कस्तो तपाईँको विचार पोखिदिनुहोस् न त मलाई जहाँ पनि जे गर्नुहुँदा पनि तपाईँले गर्नुभएको कुनै कुरोहरू पनि तपाईँले आधुनिक किसिमले गर्नुभएकोमा म एकदमै फेरि धेरै खुसी लाग्छ तपाईँले जे काम गर्नुभएको पनि मलाई आधुनिक क्वालिटीले गरेको देख्दा मलाई धेरै खुसी लाग्छ है म तपाईँलाई आइएम गिभिङ एक्सप्लेन आधुनिक भनेको चाहिँ के हो आधुनिक भनेको अनौठो किसिमको कुनैले सोच्नु नसकेको किसिमको व्यवहारहरू गर्नुहुन्छ तपाईँले त्यो मात्रै म तपाईँको व्यवहारहरू मलाई धेरै मनपर्छ अब तपाईँलाई खुवाइरहेको छु त्यो भएर तपाईँले मेरो खुब प्रशंसा गर्नुभएको हो कि बा होइन यो म 100% भन्नु सक्छु मैले कुनै तपाईँले यहाँ जो तपाईँले जे पनि सामानहरू युज गरिराख्नुभएको छ त्यो युज गर्ने प्रक्रियाहरू पनि तपाईँको आधुनिक किसिमकै छ म तपाईँलाई प्रशंसा म यसरी हेर्दै पनि मैले तपाईँलाई प्रशंसा गर्छु नै तपाईँले एकदम राम्रो मेरो चित्त बुझ्दो पैसा भएर ठिक ठाउँमा तपाईँले युज गरेको मैले महसुस गर्छु अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यसो हेर्दाखेरि के गर्दा हुन्छ यो ठाउँमा तपाईँको विचारमा के जस्तो लाग्यो तपाईँले अब तपाईँ एउटा कलाकार जस्तो मान्छे हो उहाँ त यो क्लबको सिर्जना गर्नु खोज्नुभएको हो कि होइन न त होइन अब तपाईँले क्लबको योजना जस्तो मलाई चाहिँ महसुस गरिरहेको छु अनि यसो हेर्दा कस्तो तपाईँलाई आत्माबाट कस्तो यहाँभित्र पस्दाखेरि मैले एउटा यति ग्यारेन्टी हालिदिन्छु तपाईँमाथि तपाईँको यो डेकोरेसनहरू तपाईँले आधुनिक किसिमले गर्नुभएको कारणले गर्दा मलाई भनौँ विदेश बसेको यादहरू आउँछ विदेशमा पस्दाखेरि यस्तो किसिमले पसिन्थ्यो त्यही मैले महसुस गर्छु तपाईँले एउटा ठिकैको सटर भए पनि तपाईँले राम्रो डेकोरेसन गर्नुभएको छ विदेशको महसुस मैले गरेँ यहाँ बसेर आएर यहाँ आएर बसेर खाँदा आनन्द महसुस हुने रहेछ होइन एकदम 100% मैले त्यो ग्यारेन्टी मैले फिल गरिरहेको छु ताकि गोर्खा डिपार्टमेन्ट भयो हाम्रो नेपालमा विदेशको महसुस गरेको मैले र यहाँ तपाईँले तरारामा पनि एउटा सटर लिएर भए पनि तपाईँले एउटा ताकि विदेशी सिस्टमको इन्स्ट्रुमेन्टहरू निकाल्नुभएको मलाई एकदम मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र अरूलाई के भन्न चाहनुहुन्छ मैले चाहन्छु हाम्रो भाइले नवीन भाइले आधुनिक मोडलले चाहिँ क्लबहरू स्थापना गर्नुपर्दै हुनुहुन्छ भनेर मैले यो म बोल्न सक्छु हो म सक्छु किन उनीहरू आएर पनि मेरो साथीहरू आएर हेर्दै पनि नवीन भाइको क्लबभित्र चिरेर हेर्दै पनि उनीहरू अटोमेटिक उनीहरूले पनि बाहिरको महसुसहरू गर्छ जस्तो लाग्छ मलाई अन्तिममा केही भन्न चाहनुहुन्छ म चाहन्छु मेरो भाइले यसरी नै बढोस् यसरी नै पुरो सबैले चिनोस् अरूले अझै योभन्दा प्रगति भएर गएको अझै पनि हामी सुन्नु पाउँ हामीले हेर्नु पाउँ मैले मेरो भाइलाई नवीन भाइलाई म यति भन्न चाहन्छु मेरो आशीर्वाद लागोस् हस् धेरै धेरै धन्यवाद दाई वेलकम भाइ